लियाको लिन्स्याना एन्टरटेन्मेन्ट कम्पनीको डिरेक्टरसँग केही नराम्रा फोटोहरू लिक भएपछि उनका सबै फ्यानहरूले समेत उनलाई नराम्रा कमेन्ट र पोस्ट गरी उनी माथि घृणा व्यक्त गर्छन् जसकारण उनले एक अफिसियल डेब्यू गर्नु अगावै उनको करियर नै खतरामा पर्छ उनकी सिनियर रहेकी के एक केटीले लियालाई फोटो देखाएर खुबै सुनाएपछि उनले त्यो फोटोमा आफू नरहेको स्पष्ट पार्छिन् तर उनकी सिनियरले उनको कुरा सुन्नुभन्दा पनि कम्पनीमा पर्ने नोक्सानको बारेमा चिन्ता देखाउँदै उनलाई केही दिनको लागि हुन र अनुहार नदेखाउन भनेर जान्छन् तिनै बेला उनलाई डक्टरले कल गरेर बताउँछन् कि उनको ड्याडलाई हार्ट अट्याक आएको थियो र सही समयमा हस्पिटल पुर्याउन नसक्दा ट्याडको मृत्यु भएको छ जसलाई सुनेपछि उनी चाँगाबाट कसै जस्तै हुन्छन् यो कुरा हावा जसरी सबैतिर भाइरल भएपछि उनको कुरा काट्न थालिन्छ कि उनी एकदमै खराब एक छोरी हुन् किनकि उनको कारण ड्याडलाई हार्ट अट्याक आएर मृत्यु भयो यी सबै कुराहरूले लिएर एकदम धेरै तनावमा आउँछिन् जबकि यो सबमा उनको कति पनि गल्ती छैन सडकमा उनलाई बाटो अवरुद्ध गर्नेहरू कारण आफ्नो ड्याडलाई पचाउन समयमा नै हस्पिटल पुग्न नसकेको भने ती मानिसहरूलाई मुद्दा हाल्ने र सजाय दिने उद्देश्यका साथ उनी लयरलाई भेट्न जान्छन् बताउँछ कि उनले मुद्दा लड्नलाई धेरै समय र पैसा खर्च हुनेछ जसलाई सुनेपछि उनी स्तब्ध हुन्छ उन र ड्याडलाई न्याय दिलाउन जसरी पैसा कमाउने अठोट गर्छिन् त्यसपछि उनलाई उनकी एक साथीले उनको फोटो पब्लिक गर्ने मान्छेलाई चिन्छन् भनेर कानमा कसैको नाम सुस्तरी भन्छन् जसलाई सुनेपछि लिया यो कुरा विश्वास गर्न सक्दैनन् र उल्टे त्यस केटीलाई पठाउन् तर उनलाई कता कता शङ्का पनि लाग्छ किनकि डिरेक्टरसँग फोटो लिएको दिन उनीसँग उनकी साथी रहेकी हेरा पनि थिइन् जसको नाम अघि त्यस केटीले बताएर गइन् साँझमा लिया खाना बनाइरहेको समयमा कसैले डोरबेल बजाएपछि उनी बाहिर निस्कन्छन् र ढोका खोलेर हेर्छिन् तब एउटा मास्क लगाएको अपरिचित व्यक्ति आएर उनको किडनेप गरी उनलाई बताउँछ कि यो कामको लागि कसैले मलाई पैसा दिएको छ तर नरह म तिमीलाई पाठ सिकाउन मात्र आएको हुँ मार्न होइन त्यति नै बेला उनलाई त्यो मान्छेको शरीरबाट एक प्रकारको गन्ध आउँछ जसलाई उनले ख्याल गर्छिन् लियाले अघि ग्यास खुल्ला नै छाडेको कारण यसै बिचमा त्यहाँ आगो लागेपछि त्यो मान्छे त्यहाँबाट बाक्छ भने उनी हात खुट्टा बाँधिएकै अवस्थामा त्यहीँ लड्न पुग्छिन् तर त्यसको केही समयपछि एउटा बच्चा उनलाई मम्मा मम्मा भन्दै उनको नजिक आएर भन्छ कि म हजुरलाई यहाँबाट बाहिर निकाल्नेछु यति सुनेकै एकछिनपछि उनी बेहोस हुन्छन् र एकैचोटि आफूलाई हस्पिटलको बेडमा पाउँछिन् जब उनले आफ्नो आँखा खोल्छिन् तब त्यहाँ त्यही बच्चा चोइलाई देख्छिन् जसले उनलाई मम भन्दै बोलाइरहेको छ र डक्टरले पनि उनलाई बताउँछन् कि यदि उसले समयमा नै उनलाई नभेटेको भए उनी यहाँ हुने थिएनन् डक्टर गएपछि लियाले चोइला भन्छन् म मा तिम्रो मम होइन तर उसले जित्ति गर्छ कि उनै उनको छोरा हो भनेर त्यति नै बेला टिभीमा एन्टरटेनमेन्ट कम्पनीको सिई ओ जुनको इन्टरभ्यू देखाइन्छ जसलाई देखेपछि चोइले बताउँछ कि उहाँ नै मेरो ड्याड हो न्युजमा बताइन्छ कि लियासँगको कन्ट्राक्ट क्यान्सल गरेर क्षतिपूर्तिको लागि पचास मिलियनको माग गरिएको छ यो देखेर उनी कम्पनीमा जान लाग्छिन् तब चोइले उनलाई रोक्छ र भन्छ कि मम तपाईँ अझै ठिक हुनु भएको छैन नजानु लियाले उसलाई आफ्नो मम ड्याडको खोजी गरी जान भन्छन् तर छोई उनलाई नै आफ्नै मम बनेर छाडेर नजान आग्रह गर्छ उसको अवोध कुराहरू र अवस्थालाई देखेपछि उनले छोहीलाई आफैसँग लिएर जान्छन् र कम्पनी गएर च्याङलाई सोध्छिन् कि किन उनीसँगको कन्ट्राक्ट क्यान्सल गरिँदैछ तब च्याङ बताउँछ अब उनी पब्लिकको नजरमा कला छिन् त्यसैले उनलाई कम्पनीले लिएर कुनै पनि फाइदा लिन सक्दैन किनकि यसमा उनको कुनै फ्युचर देखिँदैन चोया आएर च्याङलाई बताउँछ मेरी मम एक उत्कृष्ट एक्टर हुन् र तिमीले ममलाई त्यसो भनेकोमा जिन्दगीभर भर पछुताउनु पर्छ चोइले लियालाई धेरै हौसला दिन्छ अनि उनले अठोट गर्छन् कि उनले ती सबैलाई खोज्ने छिन् जसले उनको ड्याडलाई मृत्युको मुखमा पुर्याए र उनको करियरलाई बर्बाद बनाए त्यतिकैमा एन्टरटेनमेन्ट कम्पनीको सिइओ जुन त्यहाँ आइपुग्न चोई भन्दै हात समाउन जान्छ लियाले जुनसँग माफी माग्दै चोहीलाई आफ्नो बताउँछिन् तब जुनले लियालाई चोई जुन लिया जस्तो बच्चालाई युज गरेर कम्पनीमा आउन चाल चले कि भनेर आरोप लगाउँछ जबकि उनले आफूलाई निर्दोष साबित गर्ने प्रयास गर्छिन् तर उसले केही कुरा नै सुन्न खोज्दैन जुन लियातिर हेरेर जान्छ भने लियाले चोहीलाई ड्याड अहिले काममा व्यस्त हुनुहुन्छ भने सम्झाएर फकाउँदै हुन्छन् उनलाई चोहीले अझै पनि मम भनेर बोलाउँदै थियो त्यसैले उनले चोईलाई सोध्छछिन् तिमी अझै अनि मलाई किन मम भनेर बोलाउँदैछ तब चोईले बताउँछ कि तपाईँ नै मेरी मम हो कि तपाईँलाई याद छैन हजुरले मलाई दुई हजार चौबिस अगस्त आठमा जन्माउनु भएको थियो उसको कुरा सुनेर उनी अचम्म पढ्छिन् किनकि की अहिले दुई हजार एक्काइसको समय चलिरहेको छ त्यसैले उनले चोईलाई भन्छन् कि तिमी फ्युचरबाट आएका हौ यो सुनेर चोई पनि स्तब्ध हुन्छ लिया उनलाई भेट्न जान चाहन्थिन् तर उसको घरको एड्रेस नभएको कारण चिन्तित छिन् चीन। तब चोइले आफूलाई ड्याडको घरको एड्रेस थाहा छ भने उनलाई एड्रेस दिएपछि लिया उनको घरमा जान्छन् तर उनको लागि घरको गेट खोलिँदैन त्यसैले उनी त्यहीँ बस्छन् र त्यतिकैमा पानी पर्न सुरु हुन्छ उता छोई होस्टेल रुममा बसेर हिसाब गर्दैछ कि अहिले दुई हजार एक्काइस चलिरहेको छ र ऊ दुई हजार उन्तिसबाट आएको हो यानि कि फ्युचरबाट यसको मतलब उसको अझै जन्म भएको छैन त्यसैले उसको मम ड्याडले उसलाई आफ्नै छोरा भनेर चिन्न सकेनन् उसले आफ्नो मम ड्याड अझै भेटिएका छैनन् भनेर उनीहरूलाई भेटाउन मद्दत गर्ने सोध्छ र बाहिर पानी परिरहेको देखेपछि ऊ छाता लिएर ड्याडको घरमा जान्छ जुन कि मेटले उसलाई बताउँछिन् कि बाहिर एक केटी सहित एक बच्चा पनि पानीमा उसको पर्खाइमा बसिरहे छन् जसलाई सुनेपछि उसले, उसले लिया र चोइलाई घरमा आउने अनुमति दिन्छ किनकि चोइले त्यसरी बाहिर गेटमा उभाएर राखेकोमा कराउन थाल्छ जुनले आफू उसको ड्याड नभएको बताउँछ तर चोइको जिद्दी कहाँ सकिन्थ्यो र त्यतिकैमा जुन कि मेट त्यहाँ आएर चोइलाई जुन जस्तै देखिने बताउँछन् र भन्छन् कि उसको सोमा बच्चा चाहिएको छ भनेको थियो जसमा चोइ एकदम फिट हुन सक्छ जुनले चोइलाई सोध्छ कि तिमी टिभी सिरियलमा इन्ट्रेस्ट छौ तब चोइले सहमति जनाउँदै त्यस सोमा ममलाई पनि लिन भन्छ उसको कुरा सुनेर उनीहरू छक्क पर्छन् त्यसपछि लिया आइपुगेपछि जुनले उनलाई सोध्छ कि तिमी मेरो कम्पनीमा जोइन हुन चाहन्छ्यौ उनले चाहन्छु भने उनको लागि यही मात्र एक विकल्प रहेको बताउँछन् जुनले उनलाई यसको बदलामा आफ्नो कपडा खोल्न भने उनले डिरेक्टरसँग गरेको जस्तै आफूलाई पनि त्यस्तै डिल गर्न भन्छ जसलाई सुनेर अति नै रिसाउन् र सड़कमा मागेर हिड़न पर्य नगर्ने बताउँछिन् उनले रिसाएर उसको मुख में पानी छ्याप्छिन् र त्यहाँबाट जान खोज्छिन् तब जुनले उनलाई रोकेर उनको टेस्ट मात्र लिएको बताउँछ किनकि उसलाई उनको बारेमा जान्नु थियो त्यसपछि उनले डिरेक्टरसँग भएको घटनाको बारेमा बताउँछिन् कि कसरी उनलाई उनको एजेन्ट सियाङले झुट बोलेर डिरेक्टरसँग भेट गरायो र त्यहाँ उनी र उनकी साथी हेरा बाहेक कोही थिएनन् लिया बताउँछिन् कि हेरा पहिल्यै गइन् अनि उनलाई त्यहाँ डिरेक्टरसँग अप्ठ्यारो महसुस भएपछि त्यहाँबाट जान खोजिन् तर डिरेक्टरले जान दिएन र कर लगाएर ड्रिङ्क गर्न भने जब उनले ड्रिङ्क गरिन् तब उनी बेहोस भइन् अनि होसमा आउँदा उनले त्यहाँ रिपोर्टरलाई फोटो खिच्दै गरेको देखिन् जुन बताउँछ कि सायद रिपोर्टरलाई त्यहाँ पठाउने हेराको हुन सक्छ किनकि की उनलाई बर्बाद गरेर सबैभन्दा बढी फाइदा हेरालाई नै हुन सक्थ्यो हु। उनले हेरालाई नौ वर्षदेखिबाट चिनेको हो भने बहिनी जस्तो मान्छेले आफूमाथि त्यस्तो गर्न नसक्ने बताउँछिन् उनले आफूलाई हिजो राति कसैले एन्टरटेनमेन्ट कम्पनी चार्नको लागि दम्काएको र त्यति नै बेला घरमा आगो पनि लागेको कारण त्यो किडनेपर त्यहाँबाट भागेको बताउँछिन् लियाको घरमा आगो लागेको कारण चुनले चोइला आफूसँगै राख्छ र लियालाई आफ्नो होटेल रुममा कार्ड दिएर पठाउँछ त्यसपछि उनले आफ्नो बोय भेट्न चाहन्छ उसलाई आफ्नो हामीहरू दुवैले एक वर्ष अघि गर्दैछ जुन कुरामा उनको बोय फ्रेन्ड काहीँ पनि सहमत भएपछि उनले काहीँलाई एक झापड लगाउँ यसै बिचमा लियालाई हेराको शरीरबाट त्यही गन्ध आउँछ जस्तो त्यो किडन्यापरको शरीरबाट आएको थियो उनलाई शङ्का लाग्छ कि सायद उनलाई बर्बाद गराउनुमा हेराको नै हात छ त्यसैले उनले आफू कहिले हार नमान्ने बताएर त्यहाँबाट जान्छन् र एउटा ब्रिजमा गएर रुन्छन् त्यतिकैमा जुनले उनलाई होटेल रुममा नगएको खबर पाएपछि उनलाई खोज्दै त्यहाँ आइपुग्छ र उसले देख्ने बित्तिकै लिया ज्याम्मै उसलाई अँगालेर रुन्छिन् तब जुनले उनलाई जरो आएको थाहा पाएर बोकेर आफ्नै घरमा लिएर जान्छ भोलिपल्ट लिया हेरा र डिरेक्टरसँग बारमा भएको भिडियो भाइरल हुन्छ जहाँ हेराले लियालाई एक्लो छाडेर गएको केही समयपछि रिपोर्टरहरू त्यहाँ पुग्छन् र यो भिडियो भाइरल भएपछि सबैले भन्न थाल्छन् कि लियालाई फसाउनुको पछाडि हेराको नै हात छ भनेर यो भिडियो भाइरल ल्याउनुको सबै श्रेय जुनलाई जान्छ त्यसैले उनले उसलाई धन्यवाद दिन्छन् तब जुनले उनलाई बताउँछ उसले तिस मिलियन क्षतिपूर्ति लिन्छन् एन्टरटेनमेन्टलाई तिरेको छ त्यसैले अबदेखि उनी उसकी हुन् र उसको लागि काम गर्नेछिन् उसले दस को लागि उनी सँग कन्ट्याक्ट गर्छ र उनको ड्याडलाई न्याय दिलाउन इन्भेस्टिगेसन चलिरहेको बताउँदै भन्छ कि उनी रिकभर नभएसम्म यही घरमा बस्न सक्सिन् र फ्युचरमा उनले एक सुपरस्टार बन्नुपर्ने हरेक कामहरू गर्नु पर्नेछ तब उनले जुनलाई निराश नगर्ने भने आश्वस्त पार्छिन् हिरालाई नराम्रो कमेन्ट गर्ने र हेटर्सको संख्या बढेपछि उनी निकै चिन्तामा पर्छिन् र यहाँ उनको र च्याङको कुराकानीबाट थाहा हुन्छ कि लियालाई फसाउने र किडनेप गर्ने अनि डिरेक्टरसँग सम्बन्ध रहेको देखाउनको लागि रिपोर्टरलाई पहाड़मा पठाउने प्लान हेराको नै रहेछ च्याङले हेरालाई सल्लाह दिन्छ कि यदि उनी जोगिन चाहन्छन् भने सबै दोष टिरेक्टर माथि तोक्नु पर्छ यता जुनले पनि लिया हेरासँग राम्रो साथीको जस्तो व्यवहार गरेर लाइभ स्ट्रिम गर्न सल्लाह दिन्छ ताकि उनीहरूले टिरेक्टरको असलियतलाई सजिलै बाहिर ल्याउन सक्नेछन् भनेर त्यसपछि उनीहरू लाइभ स्ट्रिम गर्छन् र हेराले सबै दोष माथि लगाउँदै डिरेक्टरले मा आफूलाई जबरजस्ती बाहिर पठाएको बताएर झोकिन्छन् अनि क्यामेराको अगाडि लियाको एकदमै राम्रो साथी भएको नाटक गर्छिन् तर लाइभ स्ट्रिम सकिने बित्तिकै उनीहरूले आफ्नो घृणापेक्ता गर्न थाल्छन् त्यसपछि लिन सान कम्पनीको डिरेक्टरलाई पुलिसले अरेस्ट गरेको खबर पाएपछि लिया एकदमै खुसी भई जुनलाई धन्यवाद दिन्छन् अनि चोहीको आमा बुवाको कुनै खबर नभएर र उसलाई कसैले लिन नआएको कारण उनीहरूले चोहीलाई अनाथालयमा पठाउन एक महिलालाई बोलाउँछन् जब चोई आफू मम ड्याडबाट टाढा जानुपर्ने थाहा पाउँछ तब ऊ नजाने गरी जुनसँग टाँसिन्छ तर रुल्सलाई फलो गर्नुपर्ने भएकोले उसको मम ड्याड नभेटेसम्म उसलाई जबरजस्ती अनाथलय लगिन्छ ऊ रातमा मम ड्याडलाई सम्झेर रुन्छ जब, सम्झे जब कि उता लिया पनि चोही रोइरहेको पो छ कि भन्ने सोचिरहेकी छिन् भोलिपल्ट लियालाई सोमा फिर्ता बोलाइन्छ किनकि उनी भिक्टिम हुन् भन्ने कुरा सारा दुनियाले थाहा पाइसकेका थिए हेरा लियालाई देखेर खुसी भएको नाटक गर्छिन् भने लियालाई सोको बिचमा आएर सोमा एक ग्रेड पाएकोमा नराम्रो भन्दा चुन्ने केही चिन्तित देखिन्थ्यो ट्रेनिङ सकिएपछि लिया चोइला भेट्न जान्छिन् उनलाई देखेर चोइ भाग्दै दे उनको काखमा गएर रुन्छ र भन्छ कि जसको मम ड्याडले आफ्नो छोरा छोराछोरीलाई छोडिदिन्छन् उनीहरू नै यहाँ आउने गर्छन् र उनले भनेका हरेक कुराहरू मान्ने प्रमिस गर्छ उनले त्यस अनाथ कि महिलालाई सोध्छन् कि यदि कसैले लिन आएनन् भने कि उनले चोइला एडप्ट गर्न सक्छन् तब ती महिला बताउँछिन् यदि चोइला उसको लिन आएनन् भने उनले चोइला एडप्ट गर्न सक्छन् भनेर त्यसपछि लियाले तिन दिनपछि पछि चोइला लिन आउने बाछा गरेर गएपछि चोही पनि उनी आउने छिन् भन्ने आशमा बस्छ अर्को दिन जुन पनि चोइला भेट्न जान्छ तब चोहीले उसलाई एक एक दिएर अहिलेसम्म आफूलाई भेट्न नआएकोमा रिसाउँदै भन्छ तपाईँ खराब ट्याड हुनुहुन्छ त्यसैले अब ममलाई तपाईसँग बस्न दिने छैन म जुन मन मनै सोच्न थाल्छ कि यो केटो साँच्चै म जस्तै रिसा रहेछ उता लियाले निकै राम्रो प्र्याक्टिस गरेको देखे कि हेराकी टिम कि एक केटीले हेरालाई यो कुरा बताएपछि उनीहरूले लियालाई र उनको टिम मेम्बरलाई डिनरको लागि बोलाउँछि अनि लियाको आँखा चलेर उनको ड्रिङ्कमा एउटा मेडिसिन मिलाइदिन्छन् जसलाई लियाले पिउँछिन् उता जुनले खबर पाउँछ कि लियाला हस्पिटलमा एडमिट गरिएको छ भनेर ऊ हतारे चोइलाई लिएर हस्पिटल पुग्छ र म्यानेजरले जुनलाई बताउँछ कि लियाको ड्रिङ्कमा कसैले पोइजन मिलाएर चोट पुर्याउने कोसिस गरेको थियो त्यतिकैमा लियाला होस् आउँछ अनि जुनले म्यानेजरलाई एक्सिडेन्ट भएको ठाउँको फुटेज लिएर आउन अर्डर दिन्छ भोलिपल्ट लाइभ पर्फर्मेन्स भएको कारण लिया जुनलाई थाहा नै नदिए लाइभ पर्फर्मेन्समा जान्छन् र रा निकै राम्रो पर्फर्मेन्स गर्छिन् तर त्यसपछि उनी त्यही बेहोस भएपछि जुनले उनलाई स्टेजबाटै बोकेर लिएर जान्छ र थाहा नै नदिए आफ्नो शरीरलाई ख्याल नगरी पर्फर्मेन्सको लागि गएकोमा कराउन थाल्छ तब उनले जुनसँग माफी माग्छिन् भने उनलाई ड्रिङ्कमा पोइजन मिलाएर दिने केटीलाई अरेस्ट गरिन्छ त्यसपछि जोहीलाई जुनले एडप्ट गर्ने सबै प्रक्रिया पुरा गरेर आफ्नो घरमा लिएर आउँछ र चोही आएपछि उनीहरूको बिचमा निकै रमाइलो समय बित्छ र जुनले हरेक पटक आफूलाई प्रोटेक्ट गरेको कारण लियाको मनमा उसको लागि फिलिङ डेभलप भइरहेको थियो लियाले चोइलाई नुहाइदिँदै गर्दा चोइले उनलाई सोच्छ कि तपाईँ ड्याडलाई मन पराउनु हुन्छ उसको कुरा सुनेर लियाले अलिअलि मन पराउने बताउँछिन् जसलाई सुनेर चोइ सोच्न थाल्छ कि ममले त ड्याडलाई मन पराउन थालिसक्नु भयो अब ड्याडलाई नि मम मन पर्ने बनाउन मैले केही त गर्नै पर्छ भोलिपल्ट चोइले जुनलाई बताउँछ कि ममले तपाईँलाई मन पराउनु हुन्छ जसलाई सुनेर लिया सक हुन्छन् र चोइको कुरा नपत्या भन्छन् तब चोइले जुनलाई सोध्छ कि के तपाईँलाई मम ड्याड अनि जुनले बताउँछ मम लिया चाहिँ फ्युचर वाइफ हुने जसलाई सुनेर लिया दुखी हुन्छन् भने चोही जित्ति गर्छ कि उसकि फ्युचर वाइफ उनी नै हुनेछिन् भनेर त्यसपछि चोहीले लियालाई बताउँछ कि ऊ नुहाउन चाहन्छ त्यसैले उनलाई बाथरुम वेट गरेर बस्नेछ उनलाई चोईको दिमागमा केही त चल्दैछ जस्तो लाग्छ तर पनि बाथरूममा छिर्छिन् तर त्यहाँ चोहीको सट्टामा बाबु पो रहेछ लियालाई देखेर जुन र जुनलाई देखेर लिया सब हुन्छन् अनि लियाले बल्ल बुझ्छन् कि यो सबै सैतानी चोइको हो भनेर एपिसोड सिक्सटिन फोर मिनट ट्वेन्टी सेकेन्ड भोलिपल्ट उनले जुन आफूसँग रिसाएको कुरा जुनको म्यानेजरलाई बताउँदै भन्छन् सायद जुनले उनलाई घृणा गर्छ तब म्यानेजरले बताउँछ उनलाई जुनले घृणा होइन माया गर्छ किनकि जति के उसले उनको गर्छ त्यति आजसम्म कसैको गरेन उसले जसलाई सुनेपछि उनी मख पर्सिन् साँझमा लिहालाई एक अपरिचित व्यक्तिले कल गर्छ र यदि उनलाई उनको ड्याडको मृत्यु कसरी भएको थियो भनेर जान्न मन भए पार्किङ एरियामा आउन भन्छ तब उनी पार्किङ एरियातिर जान्छन् तर त्यहाँ उनलाई त्यही व्यक्तिले अट्याक गर्छ त्यति नै त्यहाँ जुन आइपुग्छ तब त्यस व्यक्तिले उनलाई मार्ने धम्की दि जुनसँग डिमान्ड राख्छ तर उसले कसो कसो त्यस व्यक्तिलाई झुक्काएर उसै माथि जाइ लाग्छ र त्यसलाई पुलिसको जिम्मा लगाएर लियालाई र आफूले उसलाई एकदमै मन पराउने बताएर त्यसको केही समयपछि पछि उसकै काखमा बेहोस हुन्छन् अनि उसले लियाला हस्पिटल लैजान्छ हस्पिटलमा जुनले लियाले भनेका कुराहरू याद गरेर त्यहाँबाट जान खोज्छ तब त्यतिकैमा लियाको साथी र एजेन्ट रहेको यङ लियाला भेट्न हस्पिटल आइपुग्छन् जसलाई देखेर जुन कता कता जलस्त थियो अनि लियाला होस् आएपछि पनि उनलाई भेट्न जाँदैन किनकि उसलाई माया जस्तो कुरामा विश्वास छैन र आफ्नो मम ड्याडको बिग्रिएको सम्बन्धलाई याद गर्दा आफ्नो र लिआएको पनि त्यसै कारण ऊ त्यस्तो नहोस् भनेर लियाको लागि आफ्नो मनमा फिलिङ भए तापनि त्यसलाई देखाउँदैन जब यङले लियालाई तब जुनको म्यानेजरले उनीहरूलाई फोटो क्लिक गरेर जुनलाई जलस गराउनको लागि पठाउँछ र भन्छ कि यदि ऊ सधैँ यस्तै गर्ने हो भने सधैँ सिङ्गल नै रहनेछ सोही आफ्नो ममलाई बेटा हस्पिटल जान्छ जहाँ यङले लियालाई गेटा बजाएर सुनाउँदै थियो यो देखेर चोहीले लियाको कान बन्द गर्छ र यङको गीत नसुन्न भन्छ अनि यङलाई आफ्नो मम चोरेको आरोप लगाउँछ सोही भन्छ मम ड्याड सबैभन्दा ह्यान्डसम हुनुहुन्छ र माया गर्नुहुन्छ त्यसैले तपाईँ यङ अङ्कलको जालमा नपर्नु सोही अझ यङलाई बताउँछ जब ड्याड यहाँ हुनुहुन्न तब उसले ममलाई चान्स मार्ने कोसिस गर्नु र अर्काको फ्यामिली खराब गर्नु राम्रो कुरा होइन एपिसोड ट्वेन्टी फोर मिनट फोर्टी सेकेन्ड लिया हस्पिटलबाट डिस्चार्ज भएपछि पनि जुनले उनलाई इग्नोर गर्छ जसले चिन्तित भए कि उनले जुनलाई भेट्ने बित्तिकै अँगाल्छन् र फेरि पनि मनको कुरा उसको सामु व्यक्त गर्दै उसलाई सोच्छिन् कि तिमीले मन पराउँदैनौ उनले अति नै जिद्दी गरेर उसको मनमा जे कुरा भए पनि उनलाई सजिलो बन्न आग्रह गर्छिन् तब जुनले झुट बोल्छ कि ऊ पहिले कसैसँग कन्ट्राक्ट म्यारिजमा छ त्यसैले उनलाई मन पराउने भए तापनि केही गर्न सक्ने छैन अनि अबदेखि उनलाई लिएर आफ्नो मनमा फिलिङ डेभलप हुन पनि दिने छैन उसको यस्तो कुरा सुनेपछि लिया अति नै चिन्तित हुन्छन् र दुखी भएर रुन थाल्छन् जुनले आफ्नो डक्टरलाई सबै समस्या बताएपछि डक्टरले उसलाई सल्लाह दिन्छन् कि उसले दस वर्ष अगाडि आफ्नो प्यारेन्ट्सको व्यवहारलाई देखेर अहिले त्यसको कारण लियासँग टाढा हुन खोज्नु राम्रो होइन किनकि सबैको रिलेसन एउटै हुन्छ भन्ने हुँदैन आफ्ना मम ड्याडलाई नजिक बनाउन चोइले एक प्लान बनाउँछ एपिसोड ट्वेन्टी थ्री ट्वेन्टी थ्री थ्री मिनट थर्टी टू ट्र सेकेन्ड उसले लियालाई एक रेस्टुरेन्टमा लगेर खाना खुवाउँदै ड्रिङ्क गर्न पनि उक्साउँछ तब लियाले भन्छन् यो खाना त निकै एक्सपेन्सिभ देखिन्छ चोहीले उनलाई चिन्ता नलिन भने आफूसँग टन्ने पकेट मनी रहेको बताउँछ तर उसले बिल पे गर्ने बेला क्रेडिट कार्ड युज गर्छ उता तब जुनलाई म्यासेज जान्छ किनकि त्यो क्रेडिट कार्ड सुनकै थियो अनि यता चोही भने मक्क परेर मुसो मुसो हाँस्दै थियो उसले लियालाई उक्साउँदै ड्रिङ्क गर्न लगाएपछि उनी ड्रिङ्क गरेर टल्ली हुन्छन् अनि चोइले जुनलाई कल गरेर मम ड्रिङ्क गरेर टल्ली भएकोले आउन भन्छ जब जुन रेस्टुरेन्ट आउँछ तब लियाले नसाको तालमा उसलाई खुब सुनाउँछि मन पराउने बताउँदै चुम्बन गर्छन् जसलाई देखिरहेको चोई लजाएर सोच्दै थियो कि आज मैले ममलाई ड्रिङ्क पिलाएर गचप काम गरेछु जुन लियालाई पोकेर घरमा लैजान्छ उनलाई चुम्बन गरेर उनीसँगै सँगै एउटै बेडमा निधाउ अनि भोलिपल्ट चोइले लियालाई हिजो उनले जुनलाई भनेका कुरा र चुम्बनको बारेमा बताउँछ जसलाई सुनेपछि उनी लज्जित महसुस गरी जुनसँग हिजोको हरकतको लागि माफी माग्छिन् तब जुन चुप चाफ अफिसको लागि निस्कन्छ एपिसोड ट्वेन्टी सिक्स सिक्स मिनट नाइन्टिन सेकेन्ड साँझमा लियाले चुनला बताउँछिन् उसले कसैसँग पनि कन्ट्राक्ट म्यारिज गरेको छैन भन्ने कुरा उनलाई थाहा भइसकेको छ उनले चुनलाई अँगाल्छिन् र के कारणले उसले उनको प्रेमलाई एक्सेप्ट गर्न सक्दैन त्यो कारण पनि बताउन भने चित्ति गर्छिन् उसले प्रेम घृणामा परिणत भएको देखेको बताउँदै दे। आफ्नो मम ड्याडीको रिलेसनको बारेमा बताउँछ जसलाई सुनेपछि लियाले उसलाई सम्झाउँछिन् अनि केही हदसम्म भए पनि उसको मनमा पहिले भन्दा कम डर भएपछि उनलाई गुड नाइट किस गरेर जान्छ Episode twenty-eight, four minutes forty second. seconds. अर्को दिन लियाको सोको लाइभ पर्फमेन्स हुन्छ जसमा उनले र उनका ग्रुप मेम्बरले निकै राम्रो गरेपछि उनीहरूले नै धेरै भोट प्राप्त गर्छन् र कम्पिटिसनलाई हराउँदै उनी हर नै त्यस सो कि विनर हुन्छन् जसले गर्दा उनी अनि जुन र चोही अति नै खुसी भएका छन् सो कि विनर भएपछि उनलाई सिरियलमा काम गर्ने अफ आउँछ तर आफ्नो ममको सधैँ आसपास रहन जाने चोहीले ड्याडलाई भन्छ कि यङ अङ्कलले ममलाई पट्याउने कोसिस गरिरहेका छन् त्यसैले उसलाई पनि सिरियलमा एउटा रोल दिनुपर्छ ताकि उसले मम र यङमाथि नजर राख्न सकोस् सिजन टू स्टार्ट छोईको कुरा सुनेपछि जुनले उसलाई पनि सिरियलमा एक रोल दिन्छ लियाले आफ्नो काममा निकै मिहिनेतका साथ प्रगति गर्दै जान्छन् भने चोई पनि ममलाई यङबाट टाढा राख्ने प्रयास गर्छ एपिसोड ट्वेन्टी सेभेन फोर मिनट फिफ्टी नाइन सेकेन्ड चोईको डिएनए टेस्ट गरिन्छ अनि डाक्टरले लिआर जुनलाई बताउँछन् कि चोहीको डिएनए ती तिन पटकसम्म चेक गर्दा पनि उनीहरूसँग नै म्याच भएको छ जसलाई सुनेर उनीहरू छक्क पर्छन् कि आखिर यो कसरी सम्भव छ त्यसपछि लियाले चोहीलाई सोध्छन् कि उसले पहिलेदेखिबाट उनलाई मम भनेर बोलायो र जुनलाई ड्याड आखिर यो कसरी सम्भव छ तब चोइले आफू दुई हजार चौबिसमा जन्मिने बताउँदै आफूले लगाएको लकेट देखाएर भन्छ कि उसलाई यो लकेट अङ्कलले दिनुभएको थियो र ऊल लियासँग खेल्दा खेल्दै लकेट चम्किएपछि उियाको आगो लागेको बिल्डिङमा पुग्यो तर उसलाई कसरी र किन आयो भन्ने थाहा छैन उसको कुरा सुनेपछि उनीहरू निष्कर्षमा पुग्छन् कि चोइ फ्युचरबाट आएको हो अनि जुनले चोईलाई आफ्नो काखमा राखेर निकै मायाले सुस्याउँछ सिजन टू एपिसोड ट्वेन्टी नाइन फोर मिनिट सेभेन्टिन सेकेन्ड अर्को दिन यङले लियालाई आफ्नो फिलिङ कन्फ्युज गरी उनलाई आफूले मन पराउने बताउँछ तब लिया बताउँछिन् कि उनी जुनलाई माया गर्छिन् भनेर सिजन टू एपिसोड ट्वेन्टी नाइन सेभेन मिनेट ट्वेन्टी सिक्स सेकेन्ड जब थी थी। तब चोई र लिया चुनलाई भेट उसको अफिस जाँदै थिए तब एउटा कार आएर ठक्कर दिनै लाग्छ तर त्यति नै बेला चोहीले आफ्नो ममलाई पर धक्का दिएपछि पछि चोईको एक्सिडेन्ट हुन्छ त्यसपछि उसलाई हस्पिटल लगिन्छ उसलाई हौस आएपछि लियाले खुब कराउँछिन् तब चोही आफूले ममलाई प्रोटेक्ट गर्न त्यसो गरेको बताउँछ अनि उनले भावुक भई अबदेखि उसलाई यस्तो नगर्न भन्छन् र ऊ सन्चो भएर डिस्चार्ज गरी घरमा गएपछि उसलाई घरमा स्वागत गरिन्छ भने यसै बेला जुनले पनि लियालाई फुल र रिङ दिएर प्रपोज गर्छ धेरै समय देखि यही क्षेत्रको पर्खाइमा रहेकी निकै खुसी भएर प्रपोजल एक्सेप्ट गर्छिन् र आफ्नो मम ड्याडलाई सँगै देख्दा चोई त झन् बढी खुसी छ त्यसपछि उनीहरूको विवाह हुन्छ तर विवाहको भोलिपल्ट चोइका भएपछि सबैजना उसलाई खोज्न थाल्छन् तर कहीँ कतै नभेटाएपछि उनीहरूले चोइ फ्युचरबाट आएको याद गरी सायद ऊ फ्युचरमा नै फिर्ता गएको होला भन्ने निष्कर्षमा पुग्छन् अब दुई वर्ष पछिको समयलाई देखाइन्छ जहाँ जोन र लियाको एउटा बच्चा हुन्छ र उनीहरूले त्यस बच्चाको शरीरमा रेड मार्कलाई देख्छन् जस्तो चोईको शरीरमा पनि थियो यो देखेर उनीहरूले यो बच्चा नै चोई हो भने प्रुफ पाउँछन् र चोई फिर्ता आएकोमा एकदमै खुसी छन् त्यसपछि पाँच वर्ष पछिको समयलाई देखाइन्छ अब चोई पाँच वर्षको भइसकेको छ उनीहरूले चोईको घाँटीमा त्यही लकेट देख्छन् जसलाई देखेर जुन बताउँछ कि उसको एक साइन्टिस्ट फ्रेन्डले टाइम मेसिन बनाएको थियो तर टेस्ट फेल भएपछि उसको फ्रेनले मेसिन लकेटमा फिट गरेर चोईलाई दिएको थियो चोई किनकि चोईलाई त्यो अति नै मन परेको रहेछ एकदिन खेल्दै गर्दा चोई गायब हुन्छ र उनीहरूले चोई पास्टमा गएको होला भनेर बुझ्छन् तर त्यसको केही समयपछि उफेरी फिर्ता आउँछ अनि यस कहानीको यही अन्त्य हुन्छ